त्यसै बोल्ने? तपाईलाई म उपहार दिन पर्ने हो कि तपाईँ वेबसाइटबाट हेर्नुहुन्छ? आइपीएस को इन्डो पेसिफिक स्ट्रेटेजिक रिपोर्ट, त्यहाँ यही कुरा छ। परराष्ट्र मन्त्री जस्तो ठाउँमा बसेर गठबन्धन सरकारको परराष्ट्र मन्त्री भएर यस्तो गैरजिम्मेवार कुरा बोल्न मिल्छ? ढाँट्ने, छल्ने, यो हो एसपीपी भनेको। यसले कहाँ लैजान्छ देशलाई? हाम्रो अस्तित्व बाँकी रहन्छ? एसपीपी यस्तो एउटा सृजनशील र लागत कम भएको सुरक्षा सहयोग कार्यक्रम हो जसले नेशनल गार्डलाई विश्वभरका साझेदार राष्ट्रहरूसँग सेनासँग जोड्छ। सत्तापक्ष भित्रबाट पनि प्रतिपक्षले पनि आवाज उठाउन थालेपछि अलिकति पछाडि धकेलिएको पनि हुन सक्छ। त्यो ठिकै छ धकेलिएको हो भने, तर एकछिनलाई धकेल्ने तर फेरि अगाडि बढ्ने तयारी पनि हुन सक्छ। खबरदार त्यसो नगरियोस्। जो मान्छेहरू अमेरिकी दूतावास भित्र गएर 12 बजे घोषणापत्रको ड्राफ्ट गर्नमा संलग्न थिए तिनीहरूलाई म भन्छु, उनीहरूले नै आएर संसदमा यो पारित गर्दाखेरि भनेका थिएनन्? मैले यो कुरा अहिले किन गरिराखेको छु? म एमसीसी को बारेमा थप कुरा गर्न चाहन्न। किन गरिराखेको छु भने त्यो फ्लड गेटको थियो त्यो। त्यसपछि हामी हेर्न सक्छौँ एकपछि अर्को संयुक्त राज्य अमेरिकाको इन्गेजमेन्ट यहाँ बढिराखेको छ। यो देशको जनताको जीवनस्तर उठाऊ, सामाजिक आर्थिक रूपान्तरण गरेर यो देश स्वतन्त्र, स्वाधीन, सुन्दर, लोकतान्त्रिक मात्र होइन समुन्नत र समृद्ध देश हो भन्ने पनि स्थापित गर भनेर हामीले आदेश वा जिम्मेवारी सुम्पिएको थियो। आज ती सबै विषयमा म छलफल गर्न चाहन्न हामी कहाँ पुगेका छौँ, तर एउटा विषयमा भने म सम्पूर्ण ध्यान केन्द्रित गर्न चाहन्छु, त्यो हो राष्ट्रियताको विषय, राष्ट्रिय स्वाधीनताको विषय। त्यसमा गम्भीर प्रश्नहरू आज आम जनताको बीचमा छ, हाम्रो बीचमा पनि छ। हामी पार्टीका हौँ, हामी जनप्रतिनिधि हौँ, हामी सरकारमा पनि छौँ, तर पनि मूलभूत रूपमा हामी देशभक्त नेपाली हौँ। त्यस अर्थमा जनताको बीचमा उठेका केही गम्भीर प्रश्नहरू, मेरो मनमा पनि भएका केही गम्भीर प्रश्नहरू म यहाँ राख्न चाहन्छु। के नेपालले हाम्रो घोषित परराष्ट्र नीति र असंवैधानिक नीतिमा नकारात्मक कोणबाट प्याराडाइम शिफ्ट, आयामिक परिवर्तन गर्न खोजेको हो? के हामीले नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान केन्द्रित गरेर अपनाइएको असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति, कुनै शक्ति राष्ट्र वा सामरिक गठबन्धनमा सामेल नहुने असंलग्नताको नीति र भूराजनीतिक संवेदनशीलताप्रति सचेत हुँदै सन्तुलित कूटनीतिमा के विचलन देखा पर्न थालेको हो? के हामी त्यहाँतिर जान खोज्दैछौँ? के हामी हाम्रो राष्ट्रलाई कुनै एउटा शक्ति राष्ट्रको पक्षमा र अर्को पक्षमा र अर्कोको विरोधमा प्रयोग गर्ने थलो बनाउने, भूराजनीतिक द्वन्द्वको भूमरीमा धकेल्ने र विश्व रणनीतिक शक्तिहरूको रणनीतिक क्रियास्थल बनाउने दिशातिर जाँदैछौँ? गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता छ। यो स्थितिमा सम्माननीय अध्यक्ष महोदय, के हामी राष्ट्रिय आत्मसमर्पणवादी वा दलाल नीतिबाट प्रभावित हुँदै र तात्कालिक राजनीतिक स्वार्थबाट अभिप्रेरित हुँदै राष्ट्रिय सार्वभौमिकता र हितलाई तिलाञ्जली दिने, कमजोर पार्दै तिलाञ्जली दिने दिशातिर त गइराखेका छैनौँ? यो गम्भीर प्रश्न उठिराखेको छ। दुःखका साथ भन्नुपर्छ, केही तथ्यहरूले, हालैका केही तथ्यहरूले केही दिशातिर केही सङ्केतहरू देखाउँछन्। त्यो बारेमा नै मैले अहिले चर्चा गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, त्यस सम्बन्धमा
अहिले सतहमा बहस भइरहेको स्ट्रेटेजी पार्टनरशिप प्रोग्राम त्यसको मुख्य पक्ष हो। रणनीतिक साझेदारी कार्यक्रम जो अमेरिकाको एउटा राज्य उटाको नेशनल गार्डसँग नेपाली सेनाको समझदारी रणनीतिक समझदारीको कार्यक्रमको रूपमा अहिले छलफल भइराखेको छ। यो सुरुवात होइन र हाम्रो नीतिको यही निरन्तरता हो। हामी बेहोसीको यही निरन्तरता हुने हो भने यो अन्त पनि हुने छैन र हाम्रो राष्ट्रमाथि गम्भीर खतरा पैदा हुनेछ। त्यसकारण यसको सन्दर्भमा म एकचोटि स्मरण गराउन चाहन्छु, एमसीसी सम्झौता गर्दा पनि ठूलो बहस देशमा भएको थियो र नेपाली जनताले भनेका थिए, हामीले भनेका थियौं एमसीसी एउटा विकास परियोजना मात्रै होइन, अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति र हिन्द प्रशान्त रणनीतिको एउटा अंग हो र यसले आफ्नो रणनीतिक सुरक्षाका निम्ति यो विकास योजना मार्फत काम गर्ने लक्ष्य स्पष्ट गरेको छ र यो उसको कानुनमै स्पष्ट छ। त्यसकारणले यसलाई त्यस रूपमा अगाडि नबढाउँ र यथास्थितिमा स्वीकार नगरौँ हामीले भन्यौं। हाम्रो पार्टीले त्यसलाई स्पष्ट रूपमा अगाडि पनि सार्यो, तर पछाडि सरकारको प्रस्तावमा हाम्रो पार्टी समेतको संलग्नमा 12 बुँदे व्याख्यात्मक घोषणा गरेर त्यसलाई अनुमोदन गरियो। त्यतिखेरको प्रतिपक्ष नेकपा एमाले पहिला हामी सरकारमा छँदा यो एमसीसीलाई अगाडि बढाउने नै पहल गर्यो, पछाडि यो अगाडि बढाउने प्रक्रियामा ऊ प्रतिपक्षमा रहेको अवस्थामा यसलाई अगाडि बढ्न नदिउँ भनेर हामीले अपिल गर्दा, नयाँ ढङ्गले अगाडि बढाउँ भनेर अपिल गर्दा त्यसलाई व्यवस्था गर्यो र अन्तत यो पारित भयो। अरूले के भन्छन् थाहा छैन। मेरो दुईटा प्रश्न यसमा छ। एउटा कुरो, हाम्रो पार्टीमा अध्यक्ष कमरेडकै नेतृत्वमा एमसीसी 12 बुँदे घोषणा व्याख्यात्मक घोषणा सहित पारिपछि समीक्षा गर्यौं, हामीले छलफल गर्यौं र हामीले के भन्यौं सर्वसम्मति रूपले भने यो हाम्रो राष्ट्रिय सुरक्षामाथि खतरामाथि 12 बुँदे व्याख्यात्मक घोषणा रक्षा कवच भने होइन, पूर्ण रक्षा यसले गर्न सक्दैन, यो एउटा केन्द्र हो र त्यसलाई पक्रेर हामीले 12 बुँदे घोषणाको आधारमा समेत कार्यान्वयन हेर्दै जाउँ, जनतालाई सचेत पार्दै र जनतालाई साथ लिँदै अगाडि बढौँ र कथम कदाचित यो कुरा अमेरिकाले स्वीकार गरेन भने हामीले यसलाई खारेजीको आन्दोलन अगाडि बढाउँ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। हाम्रो पार्टी त्यतिसम्म प्रश्न छ। तर म के प्रश्न गर्न चाहन्छु, जो मान्छेहरू अमेरिकी दूतावास भित्र गएर 12 बुँदे घोषणापत्रको ड्राफ्ट गर्नमा संलग्न थिए तिनीहरूलाई म भन्छु, उनीहरूले नै आएर संसदमा यो पारित गर्दाखेरि भनेका थिएनन् अमेरिकाले यसलाई स्वीकार गरेन भने त्यही दिन एमसीसी खारिज हुन्छ भनेर? खोइ उहाँहरू कहाँ हुनुहुन्छ? अनि त्यतिखेर भन्ने पार्टी अरू पार्टीहरूले पनि यो कुरा भनेका थिए। आज मैले बुझेसम्म 12 बुँदे व्याख्यात्मक घोषणाको सन्दर्भमा एक शब्द अमेरिकाले बोलेको छैन, त्यसको चर्चा सम्मत गरेको छैन। तर एमसीसी को सन्दर्भमा 12 बुँदे घोषणा स्वीकार भएन भने खारिज गर्छौं भन्नेहरू आज कहाँ बसिराखेका छन्? जनतालाई जवाफ चाहिएको छ। मैले यो कुरा अहिले किन गरिराखेको छु? म एमसीसी को बारेमा थप कुरा गर्न चाहन्न। किन गरिराखेको छु भने त्यो फ्लड गेटको थियो, त्यो ढोका थियो जहाँबाट एउटा शक्ति राष्ट्रको विशेष रणनीतिक योजनाका निम्ति नेपाललाई प्रयोग गर्ने क्रियाकलाप र कदमको निरन्तरताको निम्ति त्यो ढोका थियो र अहिले त्यो प्रष्ट भएको छ। त्यस पछाडि तपाईहरु हेर्नुस्, त्यसपछि हामी हेर्न सक्छौं एकपछि अर्को संयुक्त राज्य अमेरिकाको इन्गेजमेन्ट यहाँ बढिराखेको छ। सम्माननीय अध्यक्ष महोदय, टिबेटन महामालाको कोअर्डिनेटरको भूमिका खेल्ने अमेरिकी उपराज्य मन्त्रीलाई उपमन्त्रीलाई यहाँ ल्याएर स्कट गरेर टिबेटन रेफ्युजी क्याम्पमा पठाउनु पर्ने दायित्व के थियो? किन गरियो? के काम थियो? अहिले आईपीएस को कमान्डरलाई यहाँ बोलाएर यो एसपीपी को बारेमा छलफल गर्ने प्रक्रिया किन अगाडि बढाइयो?
र त्यति मात्रै होइन अध्यक्ष महोदय, अहिले कतिसम्म पनि अगाडि बढिसकेको छ भने यो प्रक्रिया अहिले ठुलो अन्यल र आशंकाको बीचमा के हुने हो भनेर धकेलिने स्थिति पैदा भएको छ। यसै क्रममा अहिले यो स्ट्रेटेजिक पार्टनरशिप प्रोग्रामको मसौदा सार्वजनिक भएको छ। त्यसबारेमा विभिन्न क्रिया प्रतिक्रिया आएको छ। पहिला ठुलो भ्रमबाट हामी मुक्त हुन जरुरी छ। यहाँ प्रचार गरिएको छ कि एसपीपी भनेको विपद व्यवस्थापनमा सहयोग गर्ने सम्झौता हो भनेर झुट, सिधा झुट। त्यसको एउटा सानो अंश मात्रै हो त्यो। म तपाईहरुलाई युएस नेशनल गार्डको कोअर्डिनेटर 16 देखि 20 सम्म कोअर्डिनेटर भइसक्नु भएका जोसेफ एल लेङ्गेलको शब्द नै स्पष्ट रूपमा यहाँ भन्न चाहन्छु। एसपीपी यस्तो एउटा सृजनशील र लागत कम भएको सुरक्षा सहयोग कार्यक्रम हो जसले नेशनल गार्डलाई विश्वभरका साझेदार राष्ट्रहरूसँग सेनासँग जोड्छ। नेशनल गार्डका इकाइहरूले हाम्रो सुरक्षा लक्ष्यमा सहयोग पुर्याउन साझेदार राष्ट्रहरूसँग सैनिक तहमा संलग्न रहन्छन्। ढाँट्ने, छल्ने यो हो एसपीपी भनेको। अनि एसपीपी को अहिलेकै सम्झौताको मसौदामा के भनिएको छ यो भने प्रारम्भमै अन्तर्राष्ट्रिय शान्ति र स्थिरताको निम्ति प्रतिरक्षा वा सुरक्षा र को निम्ति, रक्षा र सुरक्षाको निम्ति यो साझेदारी कार्यक्रम हो भनेर प्रष्ट रूपमा भनिएको छ। त्यति मात्र होइन, त्यो कार्यक्रममा अमेरिकी सेना यहाँ जहाँ बसे पनि स्थानीय तहलाई समेत अधिकार दिनुपर्ने जिम्मेवारी तोकिएको छ। उच्च हिमाली क्षेत्रमा ट्रेनिङ गर्नुपर्ने, उसले दिने सहयोग भनेर जो दिएको छ त्यो अमेरिकी सेनामा निम्ति प्रयोग हुने सम्मको कुराकानी गरिएको छ। अनि यसले कहाँ लैजान्छ देशलाई? हाम्रो अस्तित्व बाँकी रहन्छ? अहिले अमेरिकी दूतावासको प्रतिक्रिया आएको छ। पहिलो कुरा यो विपदको लागि हो, मैले त्यसको खण्डन गरिसकेँ। दोस्रो कुरा, यो प्रकारको सम्झौता त हामीले 15 र 17 मा नेपाली सेनाले नेपाल सरकारको तर्फबाट माग भइआएको र 19 मा हामीले स्वीकार गरिसके हो, थप सम्झौता गर्न पर्दैन भन्दैछ। हामीले बुझेको त्यतिखेर पनि यो चर्चा भएको थियो एमसीसी को सँगसँगै। हामीले बुझेको कुरा के थियो भने त्यो आयो पुरा सम्झौताको ड्राफ्ट भन्दा अगाडि लेटर अफ इन्टेन्ट जस्तो एउटा आयो प्रस्ताव। त्यो प्रस्तावका सन्दर्भमा रक्षा मन्त्रालयको तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले त्यतिखेर मुख्य सचिव शंकरदास बैरागीकै नेतृत्वमा एउटा कार्यदल बनायो र त्यो कार्यदलले चाहिँ यसलाई अगाडि बढाउन मिल्दैन, थन्काउने भनेर निर्णय गर्यो र त्यसपछि त्यो अगाडि बढेन। हामीले बुझेको कुरा यही थियो। तर अहिले अमेरिकाले 19 मा यसलाई स्वीकृत गरिएको उहाँहरूले पालामा भनेको छ भने तात्कालीन प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष केपी ओली, तात्कालिक रक्षा मन्त्री ईश्वर पोखरेल र तात्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जनतालाई, सदनलाई जवाफ दिनुपर्ने आवश्यकता छ। तर हामीलाई के लाग्छ भने यो झुट हो। अमेरिकी दूतावासको यो प्रतिक्रिया झुटो हो, किनभने नेपाली सेनाले समेत त्यसको खण्डन गरिसक्यो। हामीले कहिल्यै स्वीकार गरेका छैनौँ र नेपालको राष्ट्रिय सार्वभौमिकताको प्रतिकूल हुने गरी र नेपालको भू राजनीतिक संवेदनशीलको विरुद्ध हुने गरी कुनै पनि यस प्रकारको सम्झौता भविष्यमा पनि गर्ने छैनौँ भनेर स्पष्ट रूपमा नेपाली सेनाले बोल्यो। म नेपाली सेनाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर यो स्पष्ट हुन पर्छ। त्यस्तै हाम्रो परराष्ट्र मन्त्री मेरा मित्र नारायण खड्का के बोल्नुभयो? उहाँले आइपीएस को बारेमा बोल्नुभयो। उहाँले आइपीएस त यो प्रशान्त क्षेत्र र हिन्द महासागर क्षेत्रलाई जोड्ने एउटा साझेदारीको सामान्य एउटा कार्यक्रम मात्रै हो भनेर त्यसै बोल्ने। तपाईलाई म उपहार दिन पर्ने हो कि तपाईँ वेबसाइटबाट हेर्नुहुन्छ आइपीएस को इन्डो पेसिफिक स्ट्रेटेजिक रिपोर्ट, त्यहाँ यही कुरा छ। परराष्ट्र मन्त्री जस्तो ठाउँमा बसेर
गठबन्धन सरकारको परराष्ट्र मन्त्री भएर यस्तो गैरजिम्मेवार कुरा बोल्न मिल्छ? त्यसका दुईटा पाटा छन्। एउटा नीतिगत पाटो छ, अर्को सामरिक सैनिक गठबन्धनको पाटो छ। त्यसकारण त्यसलाई यसरी झुट बोलिदिने भ्रममा राख्न मिल्दैन मन्त्रीज्यू। अनि त्यसलाई आधारित बनाउँदै अझ के भन्यो त भने स्ट्रेटेजिक पार्टनरसिप प्रोग्राम सामान्य विपदको लागि हो, त्यसलाई चाहिँ सामान्य सकारात्मक ढङ्गले छलफल गर्दा के बिग्रेर पनि भन्नुभयो। भन्न खोजे के एसपीपी स्वीकार गर्न पनि सकिन्छ भनेर सकारात्मक ढङ्गको अभिव्यक्ति होइन यो? त्यसो गर्न मिल्छ? त्यति मात्र होइन सभामुख महोदय, कानुन मन्त्री यहाँ अघि त हुनुहुन्थ्यो, अहिले जानुभएछ। कानुन मन्त्रीले भन्नुभयो हावाको पछाडि लाएर हुन्छ, त्यस्तो केही आएकै छैन भन्नु। आएको छैन साँचो हो भने त उहाँहरूले अमेरिकी सरकारलाई, अमेरिकी राजदूतावासलाई औपचारिकमा लेख्न पर्यो। हामीले अहिलेसम्म त्यो सम्झौता गरे पनि छैनौँ, हामीलाई प्राप्त पनि छैन, हामीले गर्दा पनि गर्दैनौँ भनेर तपाईँले किन यस्तो प्रतिक्रिया दिएको भनेर लेख्नु पर्दैन? त्यतिकै मुखले बोलिदिएर हुन्छ? लेख्न पर्यो मन्त्रीज्यू सरकारको तर्फबाट। म त्यो माग गर्न चाहन्छु। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपालको सरकारले प्रष्ट प्रतिबद्धता जाहेर गर्नुपर्छ। हामीले यो गर्दैनौँ, एसपीपीलाई अस्वीकार गर्छौँ। आज मात्र अस्वीकार गर्ने होइन, यस प्रकारको सम्झौता भविष्यमा पनि गर्ने छैनौँ भनेर सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यो म जोरदार माग गर्न चाहन्छु। अहिले अमेरिकी दूतावासले यो पनि भनेको छ, यस्तो सम्झौता त हामीले चाहिँ ड्राफ्ट बनाएकै होइन भनेको छ। उहाँहरूले नेपाली जनताको देशभक्तिपूर्ण आवाज, नेपालको राजनीतिक पार्टी, नागरिक समाज, सत्तापक्ष भित्रबाट पनि प्रतिपक्षले पनि आवाज उठाउन थालेपछि अलिकति पछाडि धकेलिएको पनि हुनसक्छ। त्यो ठिकै छ धकेलिएको हो भने, तर एकछिनलाई धकेल्ने तर फेरि अगाडि बढ्ने तयारी पनि हुनसक्छ। खबरदार त्यसो नगरियोस्, हामीलाई स्वीकार्य हुने छैन। यस स्थितिमा अब अमेरिकासँगको सम्बन्धका बारेमा पनि प्रश्न उठ्ला। हो, कुनै लुकाउने कुरा होइन राजनीतिमा। अमेरिका साम्राज्यवादी देश नै हो। अमेरिका भूमण्डलीकृत पुँजीवादको नेता महाशक्ति देश नै हो। तर अहिलेको विश्व परिस्थितिमा हामीले हस्तक्षेपका नीतिका आधारमा, शान्तिपूर्ण सहस्तित्वको नीतिको आधारमा अमेरिकासँग पनि मैत्रीपूर्ण सम्बन्ध कायम राख्नै पर्छ। हामी त्यसप्रति प्रतिबद्ध छौँ। तर नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सम्मान गर्नुपर्छ। अमेरिकाले यो कुरा भने बुझ्नुपर्छ। हामी त्यसमाथि अवमूल्यन, अतिक्रमण र नेपालको भूमिलाई उसको रणनीतिक स्वार्थको निम्ति प्रयोग गर्ने थलो चाहिँ बन्न दिन्नौँ। यो हाम्रो सङ्कल्प हो। त्यसै गरी अहिले हाम्रो प्रधान सेनापति र हाम्रो सम्माननीय प्रधानमन्त्रीको अमेरिका भ्रमणको कार्यक्रम तय हुने कुरा सुनिँदैछ। म अहिले जान किन पर्यो? कुन उद्देश्यका निम्ति जाने हो? के लक्ष्यका निम्ति जाने हो? कुन कार्यक्रमका निम्ति जाने हो? अहिले उपयुक्त बेला होइन, उपयुक्त समय होइन। यो कुरामा पनि म सम्माननीय प्रधानमन्त्री र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै यो त एउटा पाटो हो अहिलेको मुख्य विषय। परराष्ट्र नीतिको कुराकानी गर्दा भारतसँगको सम्बन्धको बारेमा पनि हामीले समीक्षा गर्न जरुरी छ। भारतसँग अहिले हाम्रो राजनीतिक रूपमा कन्टेन्सियस इस्युज अथवा विवादित वा हाम्रो राष्ट्रिय हितसँग सरोकार राख्ने, हाम्रो राष्ट्रिय सार्वभौमिकतासँग सरोकार राख्ने मुद्दाहरू उठ्दैनन्। अहिले लिम्पियाद्वारा लिपुलेक र कालापानीको मुद्दा उठ्दैन। त्यो अतिक्रमित भूभाग फिर्ता गर्ने कुरा एजेन्डा बनाइँदैन। 1950 को सन्धिको कुरा उठ्दैन, उठाइँदैन। इपिजी प्रतिवेदन व्यवहारिसी बनेको छ। त्यो इपिजी प्रतिवेदन आफूले बुझ्ने वा दुईटै सरकार प्रमुखहरूले बुझ्ने र त्यसको आधारमा काम गर्ने कुरा चर्चासम्म गरिँदैन। आज असारको 2 भइसकेको छ। बर्खा पहिले सुरु भइसकेको। भारतीय संरचनाहरू जो सीमामा बनाएका त्यस कारणले डुबान भइराखेको छ र हाम्रा किसानहरू मारमा परेका छन्। डुबान क्षेत्रको समस्या समाधान गर्ने सधैँ कुरा हुन्छ। अहिले कुनै गम्भीर वार्तालाप छैन।
किन? अनि भारतले पहिलाको अफेन्सिभ हस्तक्षेपकारी नीति परित्याग गरेर साइलेन्ट डिप्लोमेसीको आधारमा नेपालमा आफ्नो स्वार्थ पुरा गर्ने दिशातिर गइराखेका छन् र नेपालबाट आफ्नो जुन यो परियोजना चाहिन्छ त्यही परियोजना लिएर जानेर हाम्रो सरकारले दिने काम त गर्दै छैन। एउटा गम्भीर कुरा पनि म भन्न चाहन्छु, हामी विद्युत बेचेर धनी हुने कुरा गर्दैछौँ, विकास गर्ने कुरा गर्दैछौँ, तर विद्युतको कुरा के भएको थाहा छ? अब नेपालको कुनै पनि जलविद्युत परियोजना भारतको कम्पनी वा भारतले सम्पन्न गरेको कुनै समर्थन गरेको कुनै देश वा कम्पनी बाहेक अरूलाई नदिने समझदारीको दिशातिर गइराखेको छ। तब मात्रै भारतले बिजुली किन्ने कुरा गइरहेको छ। देश कतातिर जाँदैछ? हामीले गम्भीर भएर सोच्नु पर्दैन? हाम्रो राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नु पर्दैन? अब रह्यो चीनसँग सम्बन्धको कुरा। चीनसँग सम्बन्धको कुराकानी गर्ने हो भने सीमा समस्याका बारेमा आधारभूत समस्या हाम्रो थिएन, तर नभएको अरू पहिलेको सरकारले छैन भनेर घोषणा गरेको सन्दर्भमा पनि एउटा कार्यदल बनायो, अध्ययन कार्यदल। दोस्रो, चीनको विदेश नीतिको नेपाल भ्रमण भयो, बीआरआईको बारेमा एक शब्द उल्लेख गर्न नेपाल सरकारले मानेन। परियोजनाहरू अनुदान वा ऋणमा केमा गर्ने भन्ने कुरा तेस्रो चरणको कुरा थियो। योजनामा हामी प्रवेशै गरेका छैनौँ, छुट्टा छुट्टै योजनामा। यो एमसीसी जस्तो होइन, त्यही योजना हो। बीआरआई त एमै हो नीतिगत रूपमा। त्यसपछि अर्को समझदारी बनाउनु पर्छ, त्यसपछि थर्ड चरणमा मात्रै योजनामा जान्छौँ। योजनामा जाँदाखेरि अनुदानमा हो कि ऋणमा भनेर छलफल गर्नुपर्छ। तर एक शब्द लेख्न दिएन, अपमानित गरियो। के नेपालको हित त्यसरी हुन्छ? त्यसै गरी त्यति मात्र होइन, अघि मैले भने तिब्बत अफेयरको कोअर्डिनेटर अमेरिकी उपमन्त्रीलाई हाम्रो जस्तो भू राजनीतिक संवेदनशीलताको परिस्थिति देख्दा देख्दै त्यसलाई अनदेखा गरेर टिबेटन रेफ्युजी क्याम्पमा लगेर चाहिँ भेटघाट गराइयो। यसले कता लैजान्छ? जबकि चीनसँग छलफल गर्नुपर्ने केही विषयहरू छन्। पूर्वमा दोलखामा सीमा स्तम्भको दुईटा सीमा स्तम्भको समस्या छ, त्यसलाई हाम्रो संयन्त्रबाट हल गर्ने पहल कदमी गरिँदैन। हामीले कोदारी र यतापट्टि यो रसुवाको केरुङ नाकाबाट जो व्यापारिक चाहिँ सामानहरू आउने हो त्यहाँ केही समस्या पैदा भएको छ। चीनले त्यसमा सहजीकरण गर्नै पर्छ, त्यहाँ समस्या छ, ठुलो घाटा भएको छ। त्यहाँ हामीले छलफल गर्नु छ चीनसँग। हामीले भारत र चीनको बीचमा लिपुलेखलाई व्यापारिक मार्ग बनाउने भनेर सम्झौता भयो, त्यसको हामीले त्यतिखेर विरोध गरेका थियौँ। त्यो बारेमा सम्झौता गर्नुपर्छ, त्यसलाई खारिज गर भनेर भन्नुपर्छ। र हामीले यसरी चाहिँ छलफल गर्नुपर्ने विषयहरू छन्। तर त्यो छलफल गर्नुपर्ने विषयलाई पन्छाएर चीनलाई ह्युमिलेट गर्ने कुराले हाम्रो भू राजनीतिक संवेदनशीलतालाई केन्द्रमा राखेको ठहरिँदैन। त्यसले चीनको कुरा छोडिदियोस् एकछिन, हाम्रो देशलाई के हुन्छ भनेर सोच्नुपर्छ कि पर्दैन? अनि यस्तो स्थितिमा देश अगाडि बढ्दैछ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, म भन्न चाहन्छु निष्कर्षका रूपमा, नेपाललाई केन्द्रमा राखौँ। प्रो नेपाल हौँ, प्रो अमेरिकी, प्रो भारतीय, प्रो चाइनिज हुने र त्यसमा गर्व गर्ने यो दरिद्र मानसिकताबाट माथि उठौँ, राष्ट्रलाई केन्द्रबिन्दुमा राखौँ। म पहिलो कुरा त्यो भन्न चाहन्छु। दोस्रो कुरा, राष्ट्र हित केन्द्रित स्वतन्त्र परराष्ट्र नीति, असंलग्नता, त्यसमा आधारित भू राजनीतिक संवेदनशीलता समेतलाई ध्यान दिँदै परिपक्व र सन्तुलित कूटनीतिको अभ्यास गरौँ। तेस्रो, राष्ट्रिय आत्मसमर्पणवादी दला दृष्टिकोण र प्रवृत्ति त्यागौँ र निहित राजनीतिक स्वार्थका निम्ति राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई तिलाञ्जली दिने अपराधमा नलागौँ। चौथौं, हाम्रो देश कसैको निम्ति, कसैको पक्षमा वा कसैको विरोधमा प्रयोग हुन नदिउँ, भू राजनीतिक द्वन्द्वमा नदेकलौँ र शक्ति राष्ट्रको रणनीतिक क्रीडास्थल बन्नबाट देशलाई बचाउँ। छिमेकी फर्स्ट भन्ने नीतिलाई लागू गरौँ। दुवै विशाल छिमेकी देशहरूसँग
समनिकटताको आधारमा असल मैत्रीपूर्ण सम्बन्ध स्थापित गरौँ र विश्व संयुक्त राज्य अमेरिका, संयुक्त राष्ट्र संघ, सम्माननीय सभामुख महोदय, म सक्दैछु, मैले नसक्दा केही समय मलाई दिनुहोला। केही संयुक्त राज्य अमेरिका, संयुक्त राष्ट्र विश्व संस्था लगायतका संस्थाहरूसँग पनि हामीले मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने र विश्व शान्ति एवं मानव जातिको हितको पक्षमा अगाडि बढौँ। अर्को कुरा, तत्कालिक रूपमा विकासको निम्ति भन्दै विकासको निम्ति यो देशलाई ठेक्का दिने वा अरूको जिम्मा लगाउने काम नगरौँ। कुनै पनि नाममा देशलाई अफगानिस्तान वा सिक्किम बनाउने काम स्वीकार्य हुन सक्दैन। त्यसमा हाम्रो ध्यान दिउँ। विकासको निम्ति सबैसँग मैत्रीपूर्ण ढङ्ग सम्बन्ध राख्दै राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर सहयोग लियौँ, तर विकास हामी आफैले गर्ने हो मूलभूत रूपमा भन्ने कुरालाई गहिरो गरी आत्मसात गरौँ। त्यसै गरी अन्तमा म के भन्न चाहन्छु भने, अन्तमा भन्नुभन्दा अगाडि मेरो केही गम्भीर कुराहरू छन्। मुख्यतः देशभक्तिपूर्ण दृष्टिकोण र देशभक्तिपूर्ण अडान नै हो यो राष्ट्रियताको रक्षाको निम्ति र विचलन हुनबाट जोगाउनको निम्ति। तर केही छिटफुट कुराहरू पनि छन्, म भन्न चाहन्छु, ध्यानाकर्षण गर्न चाहन्छु। पार्टी र व्यक्तिको राजनीति गर्न र निर्वाचनका निम्ति विदेशी शक्तिसँग पैसा लिने काम बन्द गरौँ। ठुल्ठुलो कुरा गर्ने पार्टीहरूले, नेताहरूले आफ्नो पार्टी चलाउन विदेशीसँग पैसा लिने, आफू चुनाव लड्न विदेशीसँग पैसा लिने अनि राष्ट्रियता कुराकानी गर्ने, भाषण गर्ने, यो सब बन्द गरौँ। दोस्रो, आफ्ना छोराछोरी, नातेदार वा भोटमा धेरै योगदान गर्न सक्ने कार्यकर्ता वा उनका छोराछोरीहरूको छात्रवृत्तिको निम्ति विदेशी दूतावासलाई गुहार्ने काम बन्द गरौँ। तेस्रो, आफ्नो निर्वाचन क्षेत्रमा भोट बढाउने उद्देश्यले विकास निर्माण वा अन्य सहयोगलाई केन्द्रित गरेर विदेशी शक्तिको सामु नझुकौँ। चौथो, राजनीतिक सत्ता स्वार्थको निम्ति विदेशी शक्तिसँग सहयोगी भूमिकाको निम्ति अनुरोध गर्ने वा अझ अगाडि बढेर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्न अनुरोध गर्ने अपराध नगरौँ आफ्नो राजनीतिक सत्ता स्वार्थको निम्ति। र त्यस कारणले गर्दाखेरि यसो गऱ्यौँ भने हामी ठिक दिशातिर अगाडि बढ्न सक्छौँ। सभामुख महोदय, म अन्तमा आएँ। सम्माननीय सभामुख महोदय, मेरो अन्तिम कुरा के छ भने, र अन्तिम कुरा म स्पष्टसँग र दृढतापूर्वक दोहोऱ्याएर भन्छु, यो गठबन्धनको निरन्तरताको लागि, यो सरकारको निरन्तरताको लागि न्यूनतम शर्त हो एसपीपीलाई दृढतापूर्वक यो सरकारले अस्वीकार गर्नुपर्छ। त्यति मात्र न, गम्भीर ध्यानाकर्षण दुईटा कुरामा अर्को गर्न चाहन्छु। एउटा, राष्ट्रिय सार्वभौमिकताको एवं हित केन्द्रित स्वतन्त्र परराजनीति, कुनै शक्ति राष्ट्र वा गठबन्धनमा असंलग्न रहने नीति प्रति सचेत र भूराजनीतिक संवेदनताप्रति सचेत हुँदै भूराजनीतिक द्वन्द्वमा देशलाई नधकेल्ने सन्तुलित कूटनीतिको अभ्यासमा सरकारले अब व्यवहारिक प्रतिबद्धता देखाउनु पर्यो। कतै विचलन हुन लागेछ भने समीक्षा गरेर सच्याउनु पर्यो। कुनै पनि महत्त्वपूर्ण सन्धि सम्झौता कुनै देशसँग गर्दा राष्ट्रिय सहमतिको आधारमा गर्नु पर्यो। राष्ट्रिय सहमतिलाई उपेक्षा गर्न मिल्दैन। यो मेरो प्रश्न कुरा हो। र अब अन्तिमको दोस्रो कुरा भन्न चाहन्छु। सभामुख महोदय, कुनै पनि देशको परराष्ट्र नीति आन्तरिक घरेलु नीतिको विस्तारित आयाम हो। हामी अहिले गठबन्धनमा छौँ, हामी गठबन्धन सरकारमा पनि छौँ। त्यतिखेरको सरकारको नेतृत्वको प्रधानमन्त्रीले संविधान विरोधी कदम चालिसकेपछि त्यसको विरुद्धमा हामी प्रतिगमन विरोधी गठबन्धनमा सामेल भएका हौँ। अहिले पनि हामी यो गठबन्धनमा छौँ। तर एकपटक एउटा सन्दर्भमा बनेको गठबन्धन सदाको लागि जे गरे पनि हुन्छ भनेर टेकन फर ग्रान्टेड कसैले लिन मिल्दैन। म यही रोस्टमबाट यो कुरा भन्न चाहन्छु। यदि नेपाल
को राष्ट्रियतालाई बचाउन, देशलाई बचाउन सच्चिने दिशातिर गएनौँ र यसप्रति गम्भीर भएन भने घरेलु नीतिलाई निर्धारण गर्ने विभिन्न पक्षहरूका बारेमा गम्भीर समीक्षा गरेर नयाँ बाटो अपनाउनु परे त्यो पनि हामी तयार छौँ। म यो कुरा लुकाउन चाहन्न, तर हाम्रो प्राथमिकताको कुरो निश्चय पनि अहिले त्यो होइन। तर त्यो दिशातिर जान पर्यो भने देशलाई केन्द्रबिन्दुमा राखेर देश बचाउन तयार छौँ, तयार रहनु पर्दछ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।